Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको सडक कालीगण्डकी करिडोर अन्तर्गत मोदीबेनी धाममा पुल निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। करिडोरको पर्वत खण्ड अन्तर्गत मोदीबेनी लमाए खोला र चिर्दी खोलामा मोटरेबल पुल निर्माण गर्न लागिएको हो। पर्वतको सदरमुकाम कुस्मा बजार नजिकै मोदीबेनी रमा 9,14,00,000 रुपियाँको लागतमा मोटरेबल पुल निर्माण हुन लागेको हो। 60 मिटर लामो तथा 11 मिटर चौडा हुने पुल 2075 असारसम्म सम्पन्न हुने गरी निर्माण सुरु गरे पनि पुलको निर्माण स्थल परिवर्तन गर्नुपरेका कारण पुल निर्माण सम्पन्न हुन सकेको छैन। मोदी खोलामा पक्की मोटरेबल पुल निर्माणपछि पर्वतको सदरमुकाम कुस्मा बजारदेखि प्रदेश नम्बर 2 का फलेवास नगरपालिका, बिहारी गाउँपालिका महाशिला र पयु गाउँपालिका तथा बाहुलुङका जैमिनी नगरपालिकाका बासिन्दाहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। यसै गरी फलेवास नगरपालिकाको देवीस्थान र कुर्गा जोड्ने गरी लमाए खोलामा पनि पक्की मोटरेबल पुल निर्माण कार्य सुरु भएको छ। पुल 25 मिटर लामो र 11 मिटर चौडाइ हुनेछ। करिडोरको पर्वत खण्डमा झन्डै 55 किलोमिटर खण्डको काम भइरहेको छ। उता बागलुङ खण्डमा मिर्मीदेखि मालडुङ्गासम्म झन्डै 83 किलोमिटर दूरीको सडकको ट्र्याक पुरा भएको छ। उत्तर चिनदेखि दक्षिण भारतसम्मको यात्राका लागि पर्वत खण्डको ट्र्याक पुरा भएमा झन्डै 30 किलोमिटरको यात्रा छोटो हुने बताइन्छ।